कोरोना महामारी फेरि अनियन्त्रित बन्ने जोखिम बढेको छ खुला सीमा र स्वास्थ्य सावधानीमा देखिएको हेल्थ चेकनाइले ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै पुगेको आशंका कान्तिपुर समाचारमा आज मुलुकको वित्तीय संकट टार्न अन्तर्राष्ट्रिय दात्री निकायसँग ऋण लिने तयारी कानुन बाजिदा स्थानीय तहको निर्वाचन गर्न देखिएको अप्ठ्यारो नारायण हिटीमा बनाइएको रेस्टुरेन्ट भत्काइएको समाचारका साथै चुनावका बेला जनप्रतिनिधिले गरेका वाचा कति कतिपूरा भए ललितपुर महानगरपालिकाको समीक्षा हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठबाट र अन्तर्राष्ट्रियमा कजाकिस्तानमा विरोध प्रदर्शन गर्नेमाथि गोली चलाउन आदेश दिएको समाचार समाचार नमस्कार अब मुख्य नेपालमा ओमिक्रोन समुदायमै पुगिसकेको संकेत थप जनामा ओमिक्रोन पुष्टि जनशक्ति उपकरण र अक्सिजन सहित तयारी अवस्थामा रहन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन हामीले पनि अहिले चाहिँ चाहिँ ओमिक्रोनको जोखिम अब उच्च नै भएको भन्ने निर्देशनको बुझाइ छ वित्तीय टार्न अन्तर्राष्ट्रिय मुद्रा कोषसँग अडचालिस अर्ब रूपियाँ ऋण लिने सरकारको तयारी विग्रन्दौ आर्थिक परिसूचकलाई सुधार्ने प्रयास संविधान र ऐन बाँचिँदा स्थानीय तहको प्रस्तावित चुनावी मिति अलपत्र कानूनमा संशोधन नभए निर्वाचन गर्न जटिल ऐनले चाहिँ अगाडि भन्यो भन्यो संविधानले भारतमा एकै दिन एक लाख सत्र हजार भन्दा बढीमा कोरोना संक्रमण पुष्टि तीन सय दुईजनाको मृत्यु ओमिक्रोन भेरिएन्टलाई कमजोर नठान्न डब्लुएचओको चेतावनी रयड डिभिजन लिगमा सङ्कटा र शादबाट बीचको खेल एक एक गोलको बराबरीमा जाउला खेल र एपिएफले पनि अङ्क बाँडे निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ कोविडको नयाँ भेरिएन्ट ओमिक्रोनले विश्वलाई नै त्रसित बनाइरहेका बेला नेपालमा पनि थप चौबिसजनामा पुष्टि भएको छ पुसमा सङ्कलन गरिएका एघार सय छयालिस पिसिआर पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा दुई सय पचासवटामा एस जिन नेगेटिभ पत्ता लागेको थियो तीमध्ये चौबिसवटाको जिन सिक्वेन्सिङ गर्दा चौबिसवटामै ओमिक्रोन पुष्टि भएको हो यो सहित नेपालमा हालसम्म सत्ताइसजनामा ओमिक्रोन सङ्क्रमण देखिएको छ यसले नेपालमा पनि ओमिक्रोन फैलन थालेको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ हिजोको जुन जिन सिक्वेन्सिङको पोजिटिभिटी आयो रिजल्ट आयो त्यसमा चाहिँ चौबिसैवटा स्याम्पल हाम्रो ओमिक्रोन पोजिटिभ देखिया छ होइन अब यो ओमिक्रोन पोजिटिभ देखिरहेछ र एसडी नेगेटिभ पनि जुन हाम्रो आइरहेछ त्यसले हामीले के बुझेका छौँ भने ओमिक्रोनको सङ्क्रमण अब नेपालमा पनि भित्रेको छ जहिले जहिले भारतमा सङ्क्रमण बढेको छ त्यसको टु विक्स अथवा टेन डेज अथवा टू विक्समा हाम्रो यताको पनि सङ्क्रमण दर बढ्न भएको हुनाले हामीले पनि अहिले चाहिँ ओमिक्रोनको जोखिम चाहिँ अब उच्च नै भएको भन्ने स्वास्थ्य मन्त्रालयको बुझाइ छ ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले देशैभरका अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ मन्त्रालयले बिरामीको उपचारका लागि चाहिने आवश्यक जनशक्ति उपकरण अक्सिजन सहित सबै तयारी अवस्थामा रहन अस्पतालहरूलाई निर्देश पनि गरेको छ आज मात्र नेपालमा पीसीआर परीक्षण गर्दा पाँच सय बाहन्नजना संक्रमित थपिएका छन् सं। परीक्षण गरिएका नमूनामध्ये छ दशमलव नौ प्रतिशतमा संक्रमण पुष्टि भएको हो केही दिन दैनिक संक्रमितको संख्या बढ्दै गएको छ एक्काइस वर्षदेखि चालिस वर्ष उमेर समूहका मात्र तीन सय नौ जनामा संक्रमण देखिएको छ अहिले देशभर सक्रिय संक्रमितको संख्या पाँच हजार सात सय एकचालिस छ यसैबीच कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सीसीएमसी को आज बसेको बैठकले संक्रमण नियन्त्रण गर्न नयाँ रणनीति बनाउने निर्णय गरेको छ साथै प्रदेशमा निर्माणाधीन होल्डिङ सेन्टरको काम तत्काल सम्पन्न गर्ने र खोप अभियानलाई घर पुर्याउने निर्णय पनि बैठकले गरेको छ सीमा क्षेत्र र शैक्षिक संस्थाका बारेमा परिस्थिति हेरेर मात्र सरकारलाई सिफारिस गर्ने योजना सीमा क्षेत्रमा स्वास्थ्य सावधानी नअनाइँदा कोरोना भाइरस संक्रमित बढ्दै गएका छन् कैलालीको गौरी फोन्टा नाकाबाट आज नेपाल आएका सन्ताउन्नजना र कञ्चनपुरको गड्डा चौकीबाट आएका जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो पछिल्लो तीन दिनमा कैलाली र कञ्चनपुरका सीमा नाका हुँदै भारतबाट आएका दुई सय पैँतालिसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ यस्तै बाँकेको नेपाल भारत सीमा जमुना नाकाबाट आज नेपाल प्रवेश गरेका जनामा भाइरस संक्रमण पुष्टि भएको छ तीन दिनमा यो नाकामा जनामा संक्रमण पुष्टि भएको हो यता प्रदेश एकमा आज जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ उता दाङमा चौबिस घण्टामा जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ कोरोना महामारीको तेस्रो लहरको जोखिमबाट बस्न के गर्नु पर्ला जनताको आवाज साबुन पानीले नियमित हात धुने हस्पिटलहरू व्यवस्थित गर्नु पर्यो मास्क लगाउने सेनिटाइजर लगाउने सामाजिक दुरीलाई नै

संविधान र ऐन बाजिदा स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले प्रस्ताव गरेको मिति नै अलपत्र परेको छ संविधानले पदावधि सकिएको छ महिनाभित्र तथा ऐनले दुई महिना अगावै चुनाव गर्नुपर्ने भनेको छ तर स्थानीय तहको चुनाव कहिले र कसरी गर्ने भन्नेमा राजनीतिक दलहरूले मुख खोलेका छैनन् संविधानको धारा मा मा का दुई सय पच्चिसमा गाउँसभा र नगरसभाको कार्यकाल पाँच वर्षको हुनेर पदावधि समाप्त भएको छ महिनाभित्र स्थानीय तहको चुनाव हुनुपर्ने व्यवस्था छ तर स्थानीय निर्वाचन ऐन दुई हजार तिहत्तरको दफा तिनमा स्थानीय तहका पदाधिकारीको पदावधि सकिन भन्दा दुई महिना अगावै चुनाव गर्न सक्ने प्रावधान छ अर्थात् संविधान र ऐनमा स्थानीय तहको चुनावी व्यवस्था परस्पर बाजिएको छ संविधानले कार्यकाल समाप्त भएको छ महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्यो ऐनले चाहिँ कार्यकाल समाप्त हुनुभन्दा दुई महिना अगावै निर्वाचन गर्नुपर्छ भन्यो भनेपछि भने त आठ महिनाको ग्याप ऐनले चाहिँ अगाडि गर्नुपर्छ भन्यो संविधानले पछाडि भन्यो स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल पाँच वर्षको हुने संवैधानिक व्यवस्था छ तर यसअघिको चुनाव तीन चरणमा भएकोले संविधान र ऐन कुनै पनि प्रावधानमा एकै चरणमा निर्वाचन गर्न समेत अप्ठ्यारो छ किनभने पहिलो चरणमा दुई हजार चौहत्तर वैशाख र तेस्रो चरणमा असोजमा स्थानीय तहको चुनाव भएको थियो यो हिसाबले हेर्दा कि कुनैले छ महिना अगावै विदा हुनुपर्नेछ कि त निर्वाचितले छ महिना कुर्नुपर्ने हुन्छ अवधि पाँच वर्ष भनेको छ त्यो पाँच वर्ष अगाडि चुनाव गराएको कारणले उसको चाहिँ अवधि कट्टी हुन्छ भनेदेखि चा त्यहाँ चाहिँ तपाईँको सार्वत रूपमै असर पर्छ तर उसको अवधि कट्टी हुँदैन ऊ पाँच वर्षसम्म चाहिँ उसले काम गर्न पाउँछ त्यो व्यवस्था गरिएको छ भनेदेखि त्यसले फरक पार्दैन निर्वाचन आयोगले भने संविधान र कानुनको व्याख्या गर्ने निकाय अदालत भएकाले ऐन अनुसारको प्रक्रियामा अघि बढ्ने जवाब दिएको छ पदावधि सकिनुभन्दा दुई महिना अगाडि निर्वाचन गर्नुपर्ने छ भनेर ऐनले जुन प्रावधान राखेको छ त्यही कानुनी प्रावधान अनुसार आयोगले अहिले तयारी गरेको अथवा हामीले अभिव्यक्त गरेको कुरा पनि त्यही कानुनको आधारमा हो हुन त कानुन बाजिएमा अन्तिम निर्णय संविधान अनुसार हुन्छ त्यसैले अब संविधान वा मध्ये एकलाई संशोधन नगरी स्थानीय तहको निर्वाचन गर्न जटिल हुने देखिन्छ ऐनको भाषा त्यो नराख्या भएको हुन्थ्यो संविधानको धन लेखिसक्थ्यो ऐनको भाषा चाहिँ संविधानको जे थियो त्यही लेखा भएको हुन्थ्यो तर लेख्यो त अब अर्को पनि गर्न सकिन्छ त्यो ऐनलाई अध्यादेशद्वारा संशोधन गर्न सकिन्छ सदन चल्न दिनुभयो ओलीजीले भने त्यो अहिले संशोधन गरे निर्वाचन आयोगले आगामी बैशाखमा स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने प्रस्ताव सरकारसँग गरेको छ तर सरकारले त्यसबारे अहिलेसम्म कुनै तयारी थालेको छैन न त मुख्य दलहरूले नै चुनावी प्रस्ताव र बाजिएको कानुनबारे मुख खोलेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमेलसिना काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो दैनिक उपभोग्य वस्तुमा अत्यधिक मूल्य वृद्धि किन भएको होला ए विश्व बजारको प्रभाव बी नियमन नहुँदाको परिणाम र सी उपभोक्ता नै सचेत नभएर जनमतको अन्तिम नतिजा यस्तो छ ए विश्व बजारको प्रभावमा छत्तर प्रतिशत बी नियमन नहुँदाको परिणाममा चौध प्रतिशत र सी उपभोक्ता नै सचेत नभएरमा दस प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनी जटिलताको गाँठो फुकाउन के गर्नु पर्ला ए कानुन संशोधन बी राजनीतिक सहमति र सी संविधानकै पालना जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला चौतर्फी विरोधपछि काठमाडौँको नारायणहेटी दरबार सङ्ग्रहालय परिसरमा बतास समूहबाट रेस्टुरेन्टका लागि निर्मित संरचना भत्काइएको छ पर्यटन मन्त्री प्रेमालेको निर्देशनमा नारायण हिटी दरबार संरक्षण समितिका कर्मचारीले रेस्टुरेन्ट सञ्चालनका लागि बनाएको भवन भत्काएका हुन् भवनको छाना निकालिएको छ भने गाह्रो भत्काइएको छ यसैबीच दरबार संग्रहालय परिसरमा बता समूहले रेस्टुरेन्ट सञ्चालनको लागि गरेको ठेक्का सम्झौता प्रकरणबारे छानबिन गर्न गठित समितिले आजदेखि काम शुरू गरेको छ पर्यटन मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा हिजो पाँच सदस्यीय समिति गठन गरिएको थियो क्षण गर्नुको साठो सरकारले परिसरभित्रको जग्गा र भवन व्यापारिक हराना बतास समूहलाई भाडामा दिएको भन्दै तीव्र आलोचना भइरहेको छ यसैबीच पर्यटन मन्त्री आलेले नेपाल भारत पशुपति मैत्री धर्मशालामा सञ्चालित होटल सम्बन्धी सम्झौताको पनि छानबिन गर्न समिति गठन गरेका छन् पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको समेजकत्वमा समिति गठन गरिएको छ त्यहाँको होटेल आनन्द प्राली पनि अध्यक्ष आनन्दराज बतास नेतृत्वको बतास समूहले नै सञ्चालन गरिरहेको छ सत्ता गठबन्धन दललाई सघाउन गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले संसदको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग कुरा गर्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउबालाई दिएको छ प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको बैठकले देउबालाई संसद खुलाउने विषयमा ओलीसँग कुरा गर्ने जिम्मा दिएको हो एमाले सभामुख अग्निसापकोठाको भूमिका निष्पक्ष नभएको आरोप लगाउँदै भदौको दोस्रो साता संसदको बैठक अवरुद्ध पार्दै आएको छ सर्वदलीय बैठक समेत अस्वीकार गर्दै आएको एमाले प्रधानमन्त्रीले सिधै कुरा गरेमा छलफल गर्न तयार रहेको बताउँदै आएको छ माधव कुमार नेपाल सहितका तत्कालीन आफ्ना चौध सांसदलाई गरेको कारवाहीको सिफारिस सभामुखले कार्यान्वयन नगरेको एमालेको आरोप छ समितिको बैठकले एमसिसी बारे साझा धारणा बनाएर अघि बढ्ने जिम्मेवारी प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ प्रधान न्यायाधीशको राजीनामाको माग गरेर कानुन व्यवसायले दुई महिनादेखि जारी राखेको आन्दोलनको समाधान गर्ने जिम्मा पनि उनीहरूलाई नै दिइएको छ स्थानीय तहको चुनाव भएको पाँच वर्ष पुरा हुँदैछ निर्वाचन आयोगले अर्को चुनावको मिति सिफारिस गरिसकेको अवस्थामा स्थानीय तहले यो अवधिमा गाउँ कस्तो बनाए चुनावका बाचा घोषणापत्र कति कार्यान्वयन भए हामीले दलका ती आश्वासन र परिणामको श्रृङ्खलाबद्ध रूपमा समीक्षा गर्दै आएका छौ आज नेपालकै सबैभन्दा पुरानो नगरको रूपमा परिचित ललितपुर महानगरको नेतृत्वको घोषणा खो, पत्र र मतदातासँग उस्तै गरेका बाचा कति पुरा भए भन्ने सन्दर्भ ल्याएका छौँ नेपालको जेठो नगर हो ललितपुर महानगरपालिका महानगर प्रमुख चिरीबाबु महर्जनले दुई हजार चौहत्तर सालको स्थानीय तह निर्वाचनका बेला भौतिक पूर्वाधारका साथै सांस्कृतिक पहिचान सहितको नगर बनाउने बाचा गरेका थिए ललितपुरको पर्याय नै बनेको ललित कला ऐतिहासिक परम्परा र संस्कृति जोगाउने पाटोमा केही काम गरे पनि पूर्वाधार निर्माणमा भने घोषणा अनुरूपको काम हुन सकेन ललितपुरको मुख्य सडक पुलचोक कुपण्डोल क्षेत्र र विस्तारित चक्रपथको ग्वारको सात बाटो चापागाउँ दोबाटो र कुनामा फ्लाइओभर बनाउने विषय अध्ययनमै सीमित रह्यो अर्कोतर्फ सङ्खमुलमा निर्माण गरिने भनिएको विद्युतीय शब्द गृह त अगाडि नै बढ्न सकेन बालकुमारीमा यो वर्ष अर्को विद्युतीय शब्द गृह राख्नको निमित्त हामीले रकम छुट्याइसकेका छौँ र त्यहाँ पनि अब हामी काम सुरु गर्न जान्छौँ यो दुईवटा काम गरिसकेपछिको लेसन लर्नलाई चाहिँ हामी नखुमा वैष्णव देवीकोमा हामी प्रयोग गर्ने भन्ने पक्षमा लागिरहेकोमा पहिलोमै अलिकति हामीलाई चाहिँ मुद्दाको कारणले गर्दाखेरि का साह्रो गाह्रो पर्यो काठमाडौँ र पोखरा पछिको ठुलो छत्तिस दशमलव दुई वर्ग किलोमिटरमा फैलिएको ललितपुर महानगरमा जात्रा पर्व मठ मन्दिर र देवालयको संरक्षणमा भने निकै काम भएका छन् सांस्कृतिक सहर पाटनका साथै बुङमती खोकना र हरिसिद्धि लगायतका क्षेत्रका काष्ठकला प्रस्तर मूर्तिकला र धातुकला एवं हस्तकला विकासमा जोड दिएको महानगरले साइकल लेन निर्माण गरी सडकलाई साइकल मैत्री बनाउने प्रयास गर्यो तर ललितपुर महानगर महानगरभित्रकै ग्रामीण क्षेत्रलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने अवसर भने वर्तमान नेतृत्वले गुमाएको छ जनप्रतिनिधिले यसतर्फ ध्यान दिन नसक्दा व्यवस्थित भवन निर्माण र सहरी बस्ती विकास हुन सकेन यो ललितपुर महानगर अर पनि अरू नयाँ क्षेत्रहरू छन् जुनलाई चाहिँ एउटा नयाँ ढङ्गबाट स्मार्ट सिटीको जुन कुरा आइरहेछ त्यो हिसाबबाट विकास गर्ने एउटा नयाँ टाउनहरू बनाउने न्यु टाउन्सहरू बनाउने नयाँ बस्ती विकास गर्ने अवधारणा अन्तर्गत बनाउने एउटा चाहिँ त्यो भिजिबल इम्प्याक्ट देखिने किसिमले त्यो चाहिँ हामीले बनाउनु नसकेको हो कि जस्तो जस्तो हिसाबले चाहिँ चलिरहेछ त्यही हिसाबले चाहिँ ग्रो भइरहेको अवस्था मात्रै छ चर्को शुल्क लिने प्रि स्कुलका सट्टा सबैओडामा निशुल्क प्रिस्कुल स्थापना गर्ने प्रतिबद्धता भने छवटा बाहेकका ओडामा पूरा भएको छैन साँगुरा सडक विस्तार गर्ने र पुराना बस्तीलाई व्यवस्थित गर्ने काम समेत अघि बढ्न सकेनन् पाँच वर्षको अवधिमा योजनाबद्ध काम गरी परम्परागत र सांस्कृतिक पहिचान सहितको सुन्दर महानगर बनाउन सक्ने भए पनि महानगर प्रमुखले सदुपयोग गर्न सकेनन् कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ श्रेष्ठ र मुरारी साथ सुविन्द्र काठमाडौँ महाधिवेशन सम्पन्न भएको एक महिना पनि नपुग्दै नेपाली कङ्ग्रेसमा शक्ति सङ्घर्ष सुरु भएको छ सु। सभापति शेरबहादुर देउबाले केन्द्रीय सदस्यमा आफ्नो समूहका मात्रै मनोनित गरेपछि शेखर कोइराला समूह सशंकित भएको हो आसन्न तिनै तहका निर्वाचनमा सभापति देउबा यसै गरी अघि बढ्लान् कि भन्ने आशंका कोइराला समूहलाई छ चौधौं महाधिवेशनपछि पहिलोपटक बुधबार काठमाडौँमा छुट्टै भेला गरेका काङ्ग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउबा एक्लै अघि बढे पार्टी दुर्घटनामा पर्ने चेतावनी दिए सभापति देउबाले तेह्रजना केन्द्रीय सदस्य मनोनयन गर्दा आफूपक्षीय नेतालाई मात्र समेटेपछि कोइरालाले असन्तुष्टि जनाएका हुन् अघिल्लो कार्यकालमा जस्तै देउवा एकपक्षीय ढङ्गले अघि बढ्न खोजेको हो कि भन्ने भान परेपछि कोइराला समूह रुष्ट छ लोकतन्त्रको आन्तरिक प्रतिस्पर्धा भने एउटा विनर हुन्छ एउटा रनर हुन्छ लुजर हुँदैन त्यो हामी हाम्रै भित्रकाले जितेको हो त्यो मनस्थिति र त्यो परिस्थिति सिर्जना चाहिँ नै नेतृत्वले नगरेका सङ्केतहरू एकपछि अर्को देखिन थाले भोलि सभापतिले एकलौटै जान थाल्नुभयो भने त भोलि काङ्ग्रेसको अवस्था के हुन्छ अनुमान गर्न सक्नुहुन्छ त्यसैले गर्दा काङ्ग्रेसलाई एकताबद्ध बनाएर काङ्ग्रेसभित्र उत्साह ल्याउने हो कि निराशा ल्याउने होइन महाधिवेशनमा तटस्थ बसेका वरिष्ठ नेता रामचन्द्र पौडेलले देउबालाई साथ दिएका छन् त्यति मात्र होइन प्रकाशमान सिंह विमलेन्द्र निधि कृष्णप्रसाद सिटौला लगायतका नेता पनि अहिले देउबाको नजिक छन् चौधौँ महाधिवेशनबाट थप शक्तिशाली बन्दै चार वर्ष पार्टी चलाउने जिम्मा पाएका देउबाले कोइराला समूहलाई सुरुवाती चरणदेखि नै व्यवस्था गरेका छन् प्रेसिडेन्टल सिस्टम पार्टीमा पार्टी आफूले चलाउने हो केही राम्रा मान्छे आफूले मन मनपराएका मान्छेलाई टिममा राख्न नसकेर आफ्ना नीति तथा कार्यक्रम पुरा गर्न सकेन भने त्यो दोष हार्नेलाई भन्दा जित्नेलाई बढी हुन्छ त्यसैले सभापतिले मोनित गर्ने कुरा भागवण्डमा गरेर त्यो फलाना मान्छेलाई ल्याइदियो भन्ने होइन पार्टीलाई आवश्यकता देखेका मान्छेहरू पार्टीमा महत्त्वपूर्ण मान्छेहरू भोलि पार्टीलाई अझ आवश्यक महसुस गरेका साथीहरू तर टिमका आधार होइन क्षमता र यो व्यक्तिता भरमा सहपतिलाई नै यो चाहिँ दिनुपर्छ सभापतिमा चालिस प्रतिशत मतसहित छुट्टै शक्तिको रूपमा उदय भएका कोइरालालाई आसन्न तिनै तहको निर्वाचनमा सभापति देउवाले पेलेर आफ्नो समूहलाई पाखा लगाउँछन् कि भन्ने आशंका छ त्यही कारण पनि उनी सुरुवाती चरणदेखि नै सभापतिसँग शक्ति बाँडफाँडको रस्सा कसीमा लागेको देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे काठमाडौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले परीक्षा लिएको दस महिना बितिसक्दा पनि नतिजा प्रकाशित गर्न सकेको छैन अझ परीक्षाको नतिजा नै नआई अर्को सेमेस्टरको परीक्षा फार्म भर्ने समय नै गुज्रिएको छ यसले विद्यार्थी अन्योलमा परेका छन् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभीति अन्तर्गत आङ्गिक र सामुदायिक गरेर छ सय चालिसवटा विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुन्छ सिटिभीतिले सामान्यतया परीक्षा लिएको चार महिनाभित्र नतिजा प्रकाशित गर्छ तर चैतमा लिएको डिप्लोमा तहको इन्जिनियरिङ लगायतका विषयको परीक्षाको नतिजा भने दस महिना बितिसक्दा पनि प्रकाशन गर्न सकेको छैन अझ सिटिभीतिले पहिलो वर्षको दोस्रो सेमेस्टरको नतिजा प्रकाशित नहुँदै परीक्षाको फारम भर्ने समय सकिएपछि विद्यार्थी र शिक्षक अन्यलमा परेका छन् अघिल्लो रिजल्ट नै नआएको अवस्थामा अहिले त्यही त्यो तहको जुन फर्म खुलेको छ र फर्म खुलेर फर्म पुजाउने जुन अन्तिम म्याद पनि सकिसकेको छ भनेदेखि अन्तिम म्याद सकिसकेको विद्यार्थीहरूको अब त्यो जुन विद्यार्थीहरू पास भयो भनेर ढुकै भएर घर बस्ने कि अथवा चाहिँ जुन त्यसमा मेरो पार्सियलमा लाग्ने भनेर फर्म भरेर बसिराख्ने कोभिडको कारण जनशक्तिको अभाव र परीक्षामा बस्ने कर्मचारीलाई पचास प्रतिशत अतिरिक्त सुविधा कटौती गरेपछि समयमै नतिजा प्रकाशन गर्न नसकेको सिति भितिले स्वीकारेको छ परीक्षा फारम भर्ने मिति सकिए पनि विद्यार्थीलाई परीक्षाबाट वञ्चित नहुने गरी अर्को सूचना निकाल्ने सितिबीतिले जनाएको छ परीक्षा केन्द्रीय केही जनशक्ति परिचुगाएको छ त्यति जनशक्तिले अपुग पनि भएको अवस्था छ र यसलाई चाहिँ चाहिँ अलिकति जनशक्ति सँगसँगै अब आइटीका यो त्यो बाट पनि हामीले आवश्यक पर्नेछ यी सबै कारणले गर्दा पनि अलिकति चाहिँ ढिलै भएकै हुन् जाँचको सेड्युल पनि निकालिदिन्छौँ र अब विद्यार्थीलाई मर्का नपर्ने किसिमबाट आवेदन फार फारम भर्ने सूचना चाहिँ हामीले चाहिँ रिजल्ट भएकै लगत्तै हामी त्यो सूचना पनि प्रभाव गर्छौँ विद्यार्थीको जीवनसँग जोडिएको परीक्षाका विषयमा सिद्धिभीति संवेदनशील हुनुपर्छ योसँगै परीक्षाफल प्रकाशित गर्ने र फारम भर्ने समय तालिका निर्धारण गरेर कार्यान्वयन गर्नुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किम्बु काठमाडौँ सरकारले विकास खर्च गर्न नसक्दा बैङ्कहरूको लगानीयोग्य रकम नै प्रभावित भएको छ बाह्य आर्थिक परिसूचक सधनान्तर स्थिति रेमिट्यान्स विदेशी मुद्रा सञ्चित पनि घट्दो अवस्थामा छन् यस्तो बेलामा बजेटको वित्तीय पाटो कार्यान्वयन गर्ने तथा वित्तीय क्षेत्रको नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क समस्या हल गर्न के गर त बढ्दो आयात र घट्दो रेमिटेन्सका कारण मुलुकको वैदेशिक मुद्रा सञ्चितमा नै कमी आएको छ मुलुक भित्रिने रकमको तुलनामा बाहिरिने बढी भएसँगै शोधारान्तर स्थिति एक खर्ब पचास अर्ब अडतिस करोडले घाटामा छ आयात एकसट्ठी दशमलव छ प्रतिशतले वृद्धि भई छ खर्ब पचास अर्ब उन्तिस करोड पुगेको छ र यही अवधिमा रेमिटेन्स सात दशमलव पाँच प्रतिशतले घट्दा विदेशी विनिमय सञ्चित गत असारमा तेह्र खर्ब उनासे अर्ब तीन करोड रहेकामा अहिले घटेर बाह्र खर्ब चुवालिस अर्ब पच्यासी करोड कायम भएको छ गत पाँच महिनामा तीन खर्ब बिस अर्ब कर्जा प्रवाह हुँदा एक खर्ब चौध अर्ब मात्रै निक्षेप सङ्कलन भएको छ बैङ्कहरूमा स्रोतको अभाव छ सङ्कट टार्न सरकारले अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग शून्य व्यादरमा झन्डै अडचालिस अर्ब ऋण लिन लागेको छ बहत्तर सालको भूकम्पको बेलामा पनि ने नेपाल सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग सुविधा ऋण सुविधा उपयोग गरेका थियो त्यस पछाडिको अर्को सिरिज भनेको एक्सटेन्डेड क्रेडिट फेसिलिटी अहिले हामी नेगोसिएसनमा छौँ र अन्त्य अन्तिम अन्तिम चरणमा पुगिसकेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्ड मिटिङ जनवरी बाह्र दुई हजार बाइसमा बस्दैछ र त्यो मिटिङले चाहिँ मलाई लाग्छ यो करिबन अडचालिस अरब बराबरको नेपाली रुपियाँ बराबरको रकम चाहिँ हामीलाई ऋण प्रवाह गर्नुहुन्छ तरलता अभाव हटाउन राष्ट्र ब्याङ्कले रिपो मार्फत दुई खर्ब चालिस अर्ब र ओभरनाइट रिपो मार्फत उनासी अर्ब प्रवाह गरिसकेको छ त्यस्तै बयानब्बे अर्ब पुनर्कर्जा पनि स्वीकृत गरेको छ देशमा भित्रिने रकमको तुलनामा बाहिरिने रकम बढी भएपछि त्यसलाई रोक्न चाँदीसहित केही वस्तुको आयातमा कडाइ गरिएको छ वस्तु आयात गर्दा बैङ्कमा शत प्रतिशत रकम राख्नुपर्ने व्यवस्था गरेको छ तर बिग्रेका आर्थिक परिसूचकमा सुधार ल्याउन यति मात्र पर्याप्त नभएको र सरकारले पुँजीगत खर्चमै जोड दिनुपर्ने विज्ञहरूले औँलाएका छन् विदेशी मुद्रामा को संसदीमा आएको ह्रासको कारणले गर्दा जुन टन्टा अर्थतन्त्रले व्यवहार परिराखेको छ त्यसको लागि यो पर्यटन बढाउनको निमित्त विभिन्न ठाउँहरूको निमित्त प्रयास गर्ने र अर्को कुरो के पनि भएको छ भने यो रेमिट्यान्स घटेको कारणले गर्दाखेरि पनि विदेशी मुद्रा बाहिरबाट नआउने अनि अर्थतन्त्रमा पनि थप तरल हुने अवस्थाहरू नरहेको हुनाले यसलाई चाहिँ ब्याङ्किङ क्षेत्रबाट ल्याउनको निमित्त केन्द्रीय ब्याङ्क र सरकारका पनि विदेशी निकायहरू हाम्रा एमबेसीहरू छन् नि उनीहरूले पनि पहल गर्नुपर्ने हुन्छ सरकारले विकास निर्माणका काम अघि नपढाउँदासम्म न विदेशबाट ठुलो मात्रामा ऋण र अनुदान लिन सकिन्छ न त स्वदेशमा नै तरलताको समस्या हल गर्न सकिन्छ वर्षको अन्त्यमा आएर खर्च गर्ने प्रवृत्ति तोड्न सके मात्र धेरै समस्या समाधान हुनेछन् कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र पोखराबाट भूपाल गुरुङका साथ सुधिल पोखरेल काठमाडौँ प्रदेश दुईलाई अन्न भण्डार मानिन्छ समथर र उब्जाउ भूमि भए पनि यहाँका निम्नवर्गीय कृषक भने सरकारी उपेक्षाका कारण पीडित बनेका छन् प्रदेश सरकारले साना किसानका लागि छुट्याएको बजेट समेत कार्यान्वयन गर्न सकेको छैन यस वर्ष बेमौसमी वर्षाले धान खेतीमा धेरै क्षति भए पनि सरकारले राहत त परै जाओस् अहिलेसम्म लगत समेत सङ्कलन गर्न सकेको छैन रौथडको गरुरा नगरपालिका गेढहीका पचास वर्षीय रामकवाल सहनी अहिले गहुँ खेतीमा व्यस्त छन् हावाहुरीका कारण धान खेतीमा निकै क्षति भोगेका सहनी गहुँ लगाउन पनि सिँचाइ र मल खादको अभाव झेलिरहेका छन् उनमा परिवार कसरी पाल्ने भने चिन्ता छ त्यो भारतबाट ल्याउँदाखेरि प्रहरीले समात छ आउन दिँदैन अब खाद मल नपुग्दाखेरि हाम्रो गहुँ का धान खेती सबै यस्तै सबैमा परिरहेका छ अब हामी के गर्ने प्रदेश दुईका आठवटै जिल्ला खेती योग्य रहे पनि सरकारी व्यवस्थाका कारण अधिकांश किसानको अवस्था सहनीको जस्तै छ सिँचाइ मलखाद र बिउको समस्या सधैँ पर्छ अभावकै बीच लगाएको धानवाली असोजमा आएको हावाहुरीसँगैको वर्षाले क्षति गरे पनि अहिलेसम्म सरकारले सहयोग गरेको छैन प्रदेश सरकारले तीन वर्षदेखि उच्च जोखिममा रहेका सीमान्तकृत तथा साना किसान र कृषि मजदुरलाई मुख्यमन्त्री किसान उत्थान योजना मार्फत दस दस हजार रुपियाँ दिने नीति लिएको तिन वर्ष बितिसके पनि कार्यान्वयन भएको छैन एक कट्ठादेखि दस कठासम्म चाहे खेतीबारी गर्ने किसानले हामी प्राथमिकता दिएका छौँ त्यसको लागि चाहिँ प्रत्येक जिल्लामा तिनवटा पालिकालाई चाहिँ सेलेक्सन यो वर्ष गर्ने चाहिँ कार्यविधि पनि भइसकेको छ कम जग्गा भएका र भाडा बटेका खेतीबाट जीविकोपार्जन गर्दै आएका किसानलाई बिउ बिजन र मल खरिदका लागि एकमुष्ट दस दस हजार रुपियाँ उपलब्ध गराउने प्रदेश सरकारको योजना छ तर व्यवहारमा लागू गर्न नसकेपछि गत वर्ष पाँच करोड फिस भएको थियो यो वर्ष पनि सरकारले पाँच करोड रुपियाँ विनियोजन गरेको छ कृषकहरू धेरै पीडामा रहेको अवस्थामा यो जुन कार्यक्रम हो यसको कार्यान्वयन पहिले हुनु पर्थ्यो तर विलम्ब भए पनि यस साल कार्यान्वित हुन्छ त्यसमा आशा छ कमिसन आउने करोडौँ रुपियाँका सामान खरिद गर्न सरकार तल्लीन देखिएको छ तर निम्न वर्गीय किसानका समस्या समाधान गर्न र कृषिलाई आधुनिकीकरण गर्न व्यवस्था भएको छ कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र वृखेस यादवका साथ नेपालको मिस्र झनकपुरधाम धनुषा खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ सही दिसमारक ए डिविजन लिगमा संकट क्लब र साधोबाटो युथ क्लबले एक एक गोलको बराबरी खेलेका छन् त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आज भएको प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमै साधोबाटका सुशील राईले गोल गर्दा सङ्कटाका जय गुरुङले बराबरी गोल फर्काएका थिए तेइसौँ मिनटमा गोलरक्षक राजाबाबु थापाको गम्भीर गल्तीमा सुशीलले गोल गरेका हुन् बत्तीसौँ मिनटमा जय गुरुङले दर्शनीय गोल गर्दै गर खेललाई एक एकको बराबरीमा ल्याए दिपेश आले मगरको पासलाई उनले झण्डै तीस एडबाट दोस्रो बार छ्याप्दै गरेको प्रहारमा गोलरक्षक अभिषेक बरालले कुनै प्रतिक्रिया नै जनाउन सकेनन् बराबरीपछि अपराजित रहेको सङ्कटा ठ खेलबाट चौध जोडेर तेस्रो स्थानमा यथावत छ सङ्कटाले लिगमा तीन जित र पाँचमा बराबरीको नतिजा निकालेको छ सा। सातो बाटोको आठ खेलबाट नौ अङ्क जोडेर आठौं स्थानमा यथावत छ सातो बाटोले लिगमा दुई जित तीन बराबरी र तीन खेलमा हार बेहोरेको छ यस्तै दशरथ रङ्गशालामै भएको अर्को खेलमा एपिएफ फुटबल क्लब र जावला खेल युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् पहिलो हाफमा जाउला खेल युथ क्लबले माथि दबाव बनाउन सफल भए पनि गोल गर्न सकेन यता एपिएफले पनि अन्तिमतिर पाएको गोलको अवसर खेर फाल्यो एपिएफ पछिल्ला पाँच खेल यता अपराजित छ जारी लिगमा यो दोस्रो बराबरी खेलेको जाउला खेल आठ अङ्कसहित नौँ र एपिएफ सात अङ्कसहित दसौँ स्थानमा यथावत छन् एपिएफ रेलिगेसन भन्दा दुई अङ्कले माथि छ भने जाउला खेल तीन अङ्कले माथि छ लिगमा भोलि तीन खेल हुँदैछन् दशरथ रङ्गशालामा दिउँसो एक बजे साबिक विजेता मसिन्द्र फुटबल क्लब र जोनको फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ साँझ पाउने पाँच बजे टिम एनाटी र त्रिभुवन आर्मी फुटबल क्लब बीच खेल हुनेछ पोखरा रङ्गशालामा दिउँसो दुई बजे मनाङ मर्स्याङ्दी क्लबले च्यासल युथ क्लबको सामना गर्नेछ सा। दक्षिण एसियाली फुटबल महासङ्घले महिला साफ च्याम्पियनसिप नेपालमा गर्न प्रस्ताव गरेको छ साफको आज बसेको भर्चुअल बैठकले नेपाललाई अगस्त बाह्रदेखि चौबिससम्म दक्षिण एसियाली स्तरको महिला फुटबल प्रतियोगिता आयोजना गर्न प्रस्ताव गरेको हो पाँचौं संस्करण पनि नेपालमै भएको थियो श्रीलङ्काले प्रतियोगिता आयोजनाबाट हात झिकेपछि नेपाललाई प्रस्ताव गरिएको हो बैठकको निर्णय अनुसार साफ अन्डर एटिन महिला च्याम्पियनसिप र साफ अन्डर ट्वेन्टी च्याम्पियनसिप भारतमा हुनेछ सा। श्रीलङ्काले साफ अन्डर सेभेन्टिन च्याम्पियनसिप आयोजना गर्नेछ अखिल नेपाल फुटबल सङ्घ इन्फाको निर्वाचन आगामी जेठ पन्ध्र गते हुने भएको छ इन्फाको हिजो र आज बसेको कार्यसमिति बैठकले चुनावी साधारण सभाको मिति तय गरेको हो कर्माछेरिङ शेर्पा नेतृत्वको कार्यकाल आगामी बैशाखमा सकिँदैछ एबी र सी डिभिजनका क्लबहरूलाई दिइँदै आएको तयारी खर्चमा वृद्धि गर्ने निर्णय पनि बैठकले गरेको छ यस्तै राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँग गरिएको तिन वर्षको सम्झौता अनुमोदन गरिएको छ कार्यसमितिले गरेका सबै निर्णयबारे इन्फाले जानकारी दिइसकेको छैन खेलकुद समाचार अहिलेलाई यति नै of a moslem कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार